श्री राधा रमण भगवान को। अब फेरि हामी ज्ञान मञ्चमा प्रवेश गरौँ। दुईटा अब प्रश्न शेष रहेका छन्। अहिलेसम्म सोधिएका दुईटा प्रश्नमा दिदीबहिनी समूहको प्रश्नको उत्तर आयो, दाजुभाइ समूहको प्रश्नको उत्तर आउन सकेन। अहिले जतिजनाले उत्तर सही दिनुहुनेछ उहाँहरूलाई यहाँ बोलाएर पुरस्कारले सम्मान पनि गरिनेछ। अब फेरि दिदीबहिनी समूहलाई प्रश्न ध्यान दिएर सुन्नु होला। हजुरहरूले एक प्रश्न जितेर दाजुभाइ समूह भन्दा अगाडि हुनुहुन्छ। अब अर्को पनि प्रश्नको सही उत्तर दिनुभयो भने तपाईहरुले हार्नुहुन्न, यो पक्का हुन्छ अनि हजुरहरूको जित सुनिश्चित हुन्छ। तर सही उत्तर दिन सक्नु भएन भने दाजुभाइ समूहले जित्ने सम्भावना पनि अझै छ, एउटा प्रश्नको उत्तर नदिएर पनि। त्यो भएर ध्यान दिएर सुन्नु होला। अबको प्रश्न साह्रै सजिलो छ। अब यी दुईटा प्रश्न चाहिँ यहाँ स्थानीय विषयलाई लिएर छन्। यहाँ धेरैवटा प्रश्न बनाएको छु मैले, तर आज प्रथम ज्ञान मञ्च भएको हुनाले स्थानीय विषयलाई लिएर प्रश्न छन्। यो दिदीबहिनीहरूलाई अबको प्रश्न छ। यहाँ गत साल 2076 सालमा 6 महिनासम्म लगातार राम नाम जप महायज्ञ गरियो। ध्यान दिएर सुन्नु होला प्रश्न। त्यो कुन महिनाको कति गतेबाट प्रारम्भ भएर कुन महिनाको कति गते त्यसको पूर्णाहुति गरिएको थियो? त्यो दिदीबहिनी समूहले भन्नुहोस्। त्यसरी हैन, उठेर भन्नु, हात उठाउनु, उठेर भन्नु। उठ्नु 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 हजुर, छिटो उठ्नु। समय हजुरको यहाँ गुरुजीले हेरिरहनु भएको छ। हजुर दिदीले भन्दै यार बाचा कता छ? पछाडि लेखेको म त पढ्दिन, हजुरले भन्नु। हजुर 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 माघ 26 गतेसम्म जोरदारतालीले उहाँहरूको अभिनन्दन गरौँ। उहाँहरूले सही उत्तर दिनुभएको। सबैको जनमानसमा यो याद होस्। भदौ 24 गतेदेखि लिएर प्रारम्भ भएर माघ 26, यो पनि यस क्षेत्रलाई लिएर आजकै विषयलाई लिएर प्रश्न छ। यो चाहिँ यता पढेर हुँदैन, सुनेको भरमा भन्नुपर्छ। यो क्षेत्रको प्राचीन नाम, पुरानो नाम गिधनिया हो भने आज त्यसलाई नयाँ नामाकरण गरियो मञ्चबाट। त्यो नयाँ नामाकरण गरेको नाम के हो? हजुर हजुर गोधनिया। सही उत्तर। जोरदार तालीले उहाँको अभिनन्दन गरौँ। भाइले सही उत्तर दिनुभएको छ। यसलाई गिधनियाबाट गोधनिया गरौँ। गोधनिया होइन, गोधनिया, गोधनिया नाम गरौँ भनेर उहाँले एक प्रश्नको सही उत्तर दिएर विजेता बन्नु भएको छ। उहाँहरू तीनैजना जो प्रश्नका विजेता हुनुहुन्छ उहाँहरूलाई यहाँ आएर सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। उहाँहरू यहाँ आउनुहुनेछ। उहाँहरूलाई आजको सम्मान
अब एकपल्ट हजुरहरूले अलिकति सुन्नु होला। आजको सम्मानको प्रायोजन गर्नुभएको छ जिल्ला समन्वय समिति सदस्य तथा श्री हनुमान आराधना मण्डल नेपाल मोरङ जिल्ला अध्यक्ष श्री पुलिस विश्वासजीले गर्नुभएको छ, आफैले गर्नुभएको छ। 10 थान कपी, 10 थान कलम, 6 पिस राधे राधे खादा उहाँले ल्याएर यहाँ दिनुभएको छ, जो आफ्नो मूल्यले उहाँले गर्नुभएको छ। उहाँले ल्याए यति सामान जो यहाँ बच्छ त्यो यहीँ रहन्छ। भोलि पर्सि यी कलाकारहरूले तपाईँहरूलाई सबैलाई ज्ञान मञ्चमा साथ दिनुभएको छ। कलाकारहरूलाई फेरि उहाँहरूको सङ्ख्या र यहाँको सङ्ख्या बराबर भएपछि बाँडिदिने गरिन्छ र जो शेष बच्छ त्यसलाई आज हजुरहरूले जसले प्रश्नको सही उत्तर दिनुभएको छ उहाँहरू यहाँ आएर पुरस्कार लिनुहोला। उहाँहरू यहाँ आउनुहोस्। आजको पुरस्कार राशिमा डट कलम, कपी र खादा रहेको छ। तीनैजना आउनुहोला। 2 दिदीबहिनीहरूले उत्तर दिनुभएको छ। एक दाजुभाइ, यहाँलाई त्यो ह्यान्ड माइक दिनु त, ह्यान्ड माइक भाइलाई। त्यो विश्वासी त्यो माइकको माइक बालकुण्डको किरण काट्छ रे भाइ। त्यो माइक कोसँग छ? दिदीसँग। दिदीको नाम के हो? आफ्नो परिचय दिनु त दिदीले। राधे राधे बुझु। राधे राधे। मेरो नाम पूनम कुमारी माझी, घर दुहवी नगरपालिका वार्ड नम्बर 9, बालकुण्डवासी। बालकुण्डवासी। बालकुण्डमा हामीले कार्यक्रम गरेका थियौँ। त्यहाँ प्रश्नोत्तर कार्यक्रमको पहिलो दिनदेखि अन्तिम दिनसम्म उहाँले प्रत्येक दिन पुरस्कार जितेर रेकर्ड बनाउनु भएको थियो। उहाँलाई जोरदार तालीले अभिनन्दन गरौँ। पक्का कथाका श्रोता उहाँले यहाँ पनि आएर पुरस्कार जित्नमा सफल हुनुभएको छ। हजुरको जय होस्, मङ्गल होस्। भाइको राधे राधे सीताराम। मेरो नाम सुदर्शन कुमार माझी, म यही ग्राम थानका निवासी, गिधनिया 5। गोधनिया कि गिधनिया? गोधनिया। गोधनिया भनेर पुरस्कार जित्ने अनि गिधनिया भनेर परिचय दिने। कतिमा पढ्नुहुन्छ बाबुले? BBA फर्स्ट इयर। कहाँ पढ्दै? पूर्वाञ्चल युनिभर्सिटीबाट। जोरदार तालीले उहाँको अभिनन्दन गरौँ। हजुरको पढाइ अगाडि बढोस्, पढ्नमा खुब मन लागोस्। यो ठाउँको नामलाई रोशन गर्नुहोस्, पहिचान गर्नुहोस्। हामीलाई यो ठाउँले पहिचान दिएको छ, हामी यो ठाउँको पहिचान गर्छौँ। हजुरको नाम? हाम्रो घर यो गधनिया हो, वार्ड नम्बर 5। ये हजुर परिचय? मेरो नाम पूनम देवी शाह हो। पूनम देवी शाह, घर यही ठाउँमा हो? गधनियामा। ठिकै छ। अब 7 दिनसम्म सिकाउँदा उहाँहरूले सिक्नुहुन्छ। गोधनिया बानी त्यही छ। ठिक छ, ठिक छ। त्यो अभ्यास हुनलाई समय लाग्छ। उहाँ रतनजीको सासू माताजी पनि हुनुहुन्छ। उहाँको जय होस्, मङ्गल होस्, कल्याण होस्। धेरै सहयोग यहाँ गर्नु भएको छ। अरू पनि उहाँहरूले सहयोग गर्नुहुन्छ हामीलाई।
कार्यक्रम सकिया छ। हजुरहरू तल यहाँ मञ्चमा गएर अनुकूल भए अनुसारले यसमा हजुरहरू गइदिनु होला र हजुरहरूले नृत्य गर्नुपर्ने छ। एउटा यसको शर्त हो त्यो। हजुर त्यहाँ उभिएर अनि जानु होला। उभिनु त उभिनु, ननाच्नु उभिनु। ननाच्नु उभिएर जानु। उभिएर ल तल ल यही उभिएर ताली बजाउनु ल। Thank you.
श्री राधारमण भगवान को। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब हाम्रो झाँकीको कार्यक्रम छ। आजको कार्यक्रम झाँकीको श्री हनुमानजीको झाँकी छ। श्री हनुमानजीको झाँकी रहेको छ, किनभने यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिम वाष्पवारी परिपूर्ण लोचनम मारुतिम नमत राक्षसान्तकम। हनुमान जी को स्वरूप कस्तो छ भन्दा जहाँ पनि भगवानको नाम संकीर्तन कथा हुन्छ त्यहाँ सबैभन्दा पहिले हनुमान जी गएर बस्नुहुन्छ। यहाँ पनि दृश्य अदृश्य रूपमा हाम्रो बीचमा हनुमान जी आएर रहनु भएको छ। भगवानको कहीँ टुटे फुटे शब्दमा पनि संकीर्तन भइरहेको छ भने हनुमान जी पुग्नुहुन्छ। यहाँ त महापुराणको साथमा भगवानको नाम गान भइरहेको छ, लीला गान भइरहेको छ। यहाँ पनि भगवान हनुमान जी आउनु भएको छ। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिम। कस्तो भएर जानुहुन्छ भने त्यो भजन कीर्तन भइरहेको ठाउँमा हात जोडेर शिर झुकाएर जानुहुन्छ। कृतमस्तकाञ्जलिम, यस्तो शिरमा हात जोडेर जानुहुन्छ। वाष्पवारी परिपूर्ण लोचनम, भगवानको नाम संकीर्तन र कथालाई श्रवण गर्दा गर्दै हनुमानजीको कण्ठ भरिएर आउँछ। आँखाबाट बरबर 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 आँसु झार्दै बसेर श्रवण गर्नुहुन्छ। त्यस्ता मारुति नमत राक्षसान्तकम वायुनन्दन, त्यस्ता जो राक्षसहरूका अन्तक हुनुहुन्छ, नाशक हुनुहुन्छ, त्यस्ता हनुमानजीलाई हामीले प्रणाम गर्छौँ। यसरी शास्त्रकारहरूले प्रणाम गरेका नै आज यो मङ्गलाचरणको रूपमा हनुमानजीको झाँकी। हल्ला नगर्नु होला, भूमिका सुनेपछि अनि झाँकीको मजा आउँछ हेर्नु, नभए आनन्द आउँदैन। पहिले त्यसको भूमिका रूपरेखा बुझ्यो भने अनि भरे हेर्दा त्यो दृश्यमा धेरै आनन्द आउँछ। त्यस्ता हनुमानजीको हामीले पनि आज मङ्गलाचरणको रूपमा हनुमानजीको यहाँ झाँकी निकालिँदैछ। हनुमानजी ध्यान दिनु होला, सावधान, यो सावधानीलाई ध्यान दिनु होला। हनुमानजी दल बलको साथमा आउनुहुन्छ, या एक्लै आउनुहुन्न। हनुमानजीको स्वभाव त थाहा छँदैछ कि थाहा छैन, होइन? हनुमानजीको स्वभाव भन्न रिस उठो कसैलाई भने कस्तो बदरिया स्वभाव रहेछ भन्दैन। बदरिया स्वभाव भनेको हनुमानजीकै स्वभाव। एउटा सानो सानो कथा सुनाइदिन्छु अनि यहाँ झाँकी आउँछ। रामजी एकपल्ट ससुराल आउनु भएछ मिथिला हेर्नु। साथमा बानरहरूले भनेछन्, हनुमानजी लगायत सुग्रीव लगायतले भनेछन्, हे प्रभु हामी पनि हजुरको ससुराली हेर्न जान्छौँ भनेर प्रार्थना गरे। सुन्नु है, ध्यान दिएर सुन्नु, बडा रसिक कथा छ, प्रसङ्ग छ। तपाईँहरूलाई बडा काम दिन्छ, यो सबैलाई काम दिने हो। जसको ससुराली छ त्यसलाई त काम अहिले दिन्छ, जसको छैन त्यसलाई पछि दिन्छ। यो भएर तपाईँले सुन्नुहोस्। रामजी ससुराली आउने हुनुभयो। बानरहरूले प्रार्थना गरे, प्रभु हजुरको ससुराली हामीलाई पनि हेर्न मन छ। अरे माता जानकीको त्यो पावन जन्मभूमि कस्तो होला जसबाट माता जानकी प्रकट भएर आउनुभयो, हामीलाई पनि कृपा गरेर हजुरले लग्दी बक्सिस्। अब रामजीलाई बडा डर लाग्यो, किनभने अब बानर स्वभाव उछलकुद गर्छन्। अब मेरो ससुरालीमा गएको जो ज्वाइँ हुन्छ, ज्वाइँलाई के भन्छ अरे? बाउ बाउ जम्या बाउ बाउ जमाई बाबु बाउ जमाई बाउ भएन भने हजुरले मिलाएर सुनिदिनु होला। नजान्ने मान्छेले भनेको झन् मिठो सुनिन्छ। बोलो जय श्री राधे। अब जमाई बाबु जब ससुराल जानुहुन्छ गएपछि त उहाँ त मूर्ति हो हेर्नु, ससुरालीमा मूर्ति भएर बस्नुपर्छ। हजुर होजी, घरमा पत्नीको अगाडि जति मोचमा ताउ दिए पनि ससुराली पुगेपछि हेर्नु त्यो जमाई बाबु बिल्कुल भिगी बिल्ली भएर बसिया हुन्छ। अब रामजी सोच्नु मेरो त बडा मर्यादा छ ससुरालीमा। अब यी बानरहरू त उछलकुद गर्छन्,
यिनीहरूमा कोही मर्यादा छैन, आचरण छैन, कसरी लाग्यो? अब मना पनि गर्न सक्नु भएन, अत्यन्त प्रेमी छन्। भगवान रामजीले भन्नुभयो ठिक छ हजुरहरू सबै चल्नुहोस्, तर एउटा कुरोलाई मेरो मान्दिनु होला, के भन्दा त्यहाँ यो उछलकुद नगर्नु होला, शान्त भएर रहनु होला। यदि शान्त रहनुहुन्छ भने जानमा कोही आपत्ति छैन। सबै वानरले भने प्रभु हामीहरू एकदम शान्त रहनेछौँ, एकदम भगत भएर रहनेछौँ, कहीँ कोही गडबडी हुने छैन। हजुरले जनकपुर लिएर गइबक्सोस्। रामजीले लिएर जानुभयो ठाँटबाँटको साथमा। बानर भालु सब रामजीको त्यो साथमा आए जनकपुर ससुरालीमा। अब त जनकपुर वासीहरूले दिव्य स्वागत गर्नुभयो, अनेक प्रकारका मिष्ठान्नहरू बाँड्नुभयो। असारको बेला रामजी आउनु भएको रहेछ। हेर्नु, असारको बेला त्यो आमहरू पाकेको हुन्छ नि, हेर्नु असारमा पाक्छ होइन आम? असारमा त्यो आमहरू, मालदा आम कति मिठो हुन्छ होइन? यता कुन आम हुन्छ? मालदा आम हुन्छ होइन? यता पनि हजुर यहाँ पनि हुन्छ, अरू पनि कहीँ हुन्छ, दशहरी आम, लोकल अर्को खट्टी मिठी आम, जठुवा आम, केलवा आम, कई प्रकारका आम हुन्छन्। बिजुवा आम त त्यो हेर्नु त्यसमा खाने चिज कम हुन्छ, बीज चाहिँ यत्रो हुन्छ होइन, भित्र यत्रो हुन्छ, खाने चिज कम हुन्छ, त्यस्ता आम हुन्छन्। असारको बेला तिनीहरू पाक्छन्। असारको अन्तिम समयमा रामजी आउनु भएको रहेछ। अब जब भण्डारामा बसाइयो, बानर भालु सब बसे, हनुमानजी बस्नु, सुग्रीवजी, नल नील तोषक आदि सबै बसे। उनीहरूलाई जो आइटम बनेको थियो भण्डारा मिष्ठानहरू सब बाँडियो। अनि यतातिर आम हुन्छ, मिठा मिठा आम, आमको सिजन भएको हुनाले सबैले आम पनि बाँडियो। सबै शान्त भएर बसेका थिए। रामजी प्रसन्न हुनुभयो। हो यहाँ त आएर यिनीहरूले उछल कूद गरेनन्। अब यसै शान्तिको साथमा म अयोध्या जान पाएदेखि हुन्थ्यो भनेर रामजी बसिरहनु भएको थियो। यतापट्टि गर्दा गर्दै के भएछ भने नलले यसो गरेर आम चुस्नुपर्छ भनेर अरूले सिकाइराखेका थियो। आम यसो चुस्दै हुन्थ्यो, आम यसो दरो पक्रेको त्यो गुठली बाहिर निक्लेर माथि उफ्रिन्छ। रामजीले केही बदमासी नगर्नु भनेको थियो, गुठली माथि उफ्रियो। नलजीले आफू पनि माथि बुरुक्क उफ्रेर त्यो गुठलीलाई पकड्नु भयो। अर्को बानरलाई भएछ, हेर यहाँ हामी शान्त भएको त यसले म यति माथि उफ्रिन सक्छु भनेर देखाइहाल्यो भन्ने भएछ। हेर्नु, अर्कोले त्योभन्दा माथि गुठलीलाई उफारो, त्योभन्दा माथि गएर पक्रियो। अर्कोले अझै माथि उफारेर त्योभन्दा माथि गएर पक्रियो। गर्दा गर्दै सारा आमको जति पनि गुठली त्यो सबै खोसाखोस गर्दै गुठली माथि उछाल्दै गएर पकड्दै छिचा लिदर गरेर छोडिदिनु भयो। रामजीको ससुराली गमन बडा अचम्म भयो, बडा विचित्र भयो, बडा दिव्य भयो। रामजीले सबैलाई हात जोडेर बिन्ती गर्नुभयो, हे हनुमानजी अब हजुरले सबैलाई शान्त गरेर अयोध्यातिर जाउँ भनेर अयोध्या लिएर आउनुभयो। एउटा त्यस्तो रसमय कथा आउँछ, त्यस्ता पावन हनुमानजीका चरित्रहरू छन्। साथै रामसेनाका जो बानर सुग्रीव, जाम्बवान, नल नील आदि जो पनि हुनुहुन्छ, अंगद, उहाँहरूको पावन चरित्र यहाँ अब हुन गइरहेको छ झाँकीको माध्यमबाट। हेरौँ अब हनुमानजी कहाँबाट आउनुहुन्छ, अंगद कहाँबाट आउनुहुन्छ, सुग्रीव कहाँबाट आउनुहुन्छ, जाम्बवान कहाँबाट आउनुहुन्छ, नलनील कहाँबाट आउनुहुन्छ। अब हामीले हेरौँ कसरी गर्जना गर्दै गर्दै आउनुहुन्छ। बानर आउँदैछ, हेर्दै बस। श्री हनुमानजी महाराजको, श्री बजरंगबली महाराजको। तपाईहरुले मुख हेरेर चिन्नु होला कुन हनुमान हो, कुन सुग्रीव हो, कुन बानर हो।
जय श्री राम। हनुमानजी महाराज आफ्ना सेनाहरूलाई बानरहरूलाई लिएर अगाडि बढ्दै हुनुहुन्छ। फुसक्क जाँदै हुनुहुन्छ, थाहा नपाउने गरी कसैले। जय श्री राम। जय श्री राम। जय श्री राम। जय श्री राम। हनुमान जी को मस्त न फिर चेला चपेटालाई अब सेवातिर लगाउनु भएको छ। सबै चेला चपेटा सेवा गरिरहेका छन्, प्रार्थना गरिरहेका छन्। अतुलित बलरामं हेम शैलाभदेयं गनुजवन कुशालं ज्ञानिनामग्रगण्यं। हे हनुमान जी, हामीलाई भोक लागेको छ, केही त खाना दिनुहोस्। सकल गुण निदानं वानराणामभिषं रघुपति प्रियभक्तं गातं नमामि। माला एउटा माला लाग्छ। श्री हनुमान जी महाराज शशीजी, मन्दिरमा फलफुल होला, फलफुल ल्याएर हनुमानजीहरूलाई दिनु होला। मन्दिरमा छ, मन्दिरमा। हजुरले दिनु नभ्याए उहाँहरू आफै गइसक्नुभयो। हनुमानजी मन्दिर पुगिसक्नु भएको छ। फलफुल दिने भेट्नुहुन्छ, सबै लिएर आउनु। भाइ देखो छोटे छोटे
उसे शंकर भगवान कहते हैं और जो रखते हैं सीएम राम को उसे हनुमान कहते हैं। महादेव की महाराज की श्री हनुमान जी महाराज की। हामीले यहाँ झाँकीको रूपमा हनुमानजीलाई दर्शन गर्न पाएका छौँ। अब हनुमानजी यहाँबाट गन्धमादन पर्वततिर लाग्नुहुन्छ आफ्ना दलबल सेनालाई लिएर। यहाँ जति पनि बदमास छन् तिनीहरूलाई गदाले बजाउँदै बजाउँदै सही दिशामा ल्याएर 2-4 गदा हान्दै यो समूहमा उछलकुद गरेर यहाँ भित्र पसेर एकपल्ट भित्र पसेर हाहाकार मजाएर अरे त्यहाँभन्दा पछाडि बल्ल हाने गन्धमादन पर्वततिर